हाम्रो भएको टुरिस्टलाई पनि ल्याउने खालको हवाईजहाजको अवस्था छैन। अब हाम्रो चाहिँ नि नेपाल एयरलाइन्स अहिले थला परेर बसेको छ। अब म आफै मन्त्री भएर धेरै कुरा के गर्नु। सरकारको चाहिँ नि जमानीमा 47 अरब ऋण दिएर चाहिँ नि नेपाल एयरलाइन्सको प्लेनहरू किनेका छन्। अहिले डोमेस्टिक चाहिँ नि प्लेन एउटा चलेको छ चाहिँ नि सबै थला परेको छ। त्यसलाई व्यवस्थापन गरेर भन्छु अहिलेको नेतृत्वले चाहिँ नि केही गर्दैनन्। 4वटा चाहिँ नि जुन चाहिँ नि अन्तर्राष्ट्रिय चल्ने प्लेन छ त्यो पनि 2वटा थला परेको छ। कहिले इन्जिन बिग्रियो भनेको छ, कहिले के गरेको छ, इन्जिन भाडामा ल्याएको छ के छ थाहा छैन। त्यसमा खालि इन्जिन भाडामा ल्याउने मात्र रहर गर्छ, बनाउने तर्फ चाहिँ नि ध्यानै दिँदैन। त्यहाँ अस्तव्यस्त अवस्था छ, विकृतिको अवस्था छ। यसलाई चाहिँ नि सुधार गर्नु पर्यो। धेरैले मलाई नेताहरूले पनि भन्नुहुन्छ मेरो जिल्लामा उडाउनु पर्यो भन्नुहुन्छ, के उडाउने प्लेनै छैन। अब नेपाल एयरलाइन्स कता फर्किएको छ थाहै छैन। मन्त्रालयसँग कुनै सम्बन्ध नै गर्दैन। एउटा अध्यक्षले प्राइभेट कम्पनी जस्तो चलाछ र मैले अस्ति भन्नु पनि भने आज सार्वजनिक रूपमा पनि मैले भन्नै पर्छ, यदि यही खालको चाहिँ नि अवस्था रह्यो, सरकारसँग कुनै सम्बन्ध नगर्ने एउटा चाहिँ नि व्यक्तिले प्राइभेट कम्पनी जस्तो चलाउने, सरकारले गरेको निर्णयहरू कार्यान्वयन चाहिँ हुन नसक्ने स्थिति भयो भने नेपाल एयरलाइन्स समाप्त हुन्छ। त्यहाँ अहिले भएका कर्मचारीहरू पनि सबैले त्यो उनीहरूको भविष्य चाहिँ अन्धकार हुन्छ एउटा व्यक्तिको कारण। सरकारले चाहिँ नि त्यसलाई सुधार गर्नको लागि जुन निलम्बन गर्यो, तर अब निलम्बन गरेपछि चाहिँ नि सरकारले छानबिन आयोग बनायो, तर फेरि चाहिँ नि अदालतले स्टे दिएर अल्पकालीन स्टे दिएर आज चाहिँ नि काम गर्ने स्थिति बनाइरहेछ। अल्पकालीन स्टेको पेशी कहिले नचल्ने रहेछ हाम्रो अदालतमा। फेरि कस्तो गाह्रो, अदालतको अन्तरिम आदेशको कारणले नेपाल एयरलाइन्समा बसेको छ, संस्था तहस बनाएको छ। जनताको 47 अरब चाहिँ नि रुपैयाँलाई चाहिँ नि कुनै चाहिँ नि त्यो उपयोग गर्ने स्थिति बनेको छैन। जनताले सुविधा पाउन सकेको छैन। तर हालत यस्तो छ, समस्या यहाँ छ। हामी काठमाडौँ उपत्यका विश्वको चाहिँ नि विकास भएका सहरहरू भन्दा पनि पुराना हाम्रा चाहिँ नि सभ्यता छ यहाँ, तर हामीले खोइ ब्रान्डिङ गर्न सकेको। नेपाल कहिले घुम्न आउने भन्दा नेपाल 12 महिना जहिले आए पनि हुन्छ। राउन्ड द इयर चाहिँ नि नेपाल टुरिज्म डेस्टिनेसन भनेर हामीले चाहिँ नि अब बोल्नु पर्यो। सबैले यो चाहिँ नि ठेगै बनाउनु पर्यो। एउटा पर्यटक नेपाल पसेपछि ऊ धेरै दिन घुम्ने एउटा वातावरण बनाउने र उसले बोकेर आएको पैसा चाहिँ पनि खल्टी टकटक्याएर चाहिँ नि सबै चाहिँ खर्च गरेर जाने वातावरण बन्नुपर्छ। अनि बल्ल पर्यटन क्षेत्रको विकास हुन्छ। र यो गोष्ठीले पर्यटन क्षेत्रको एउटा विकासको काममा एउटा महत्त्वपूर्ण सुझावहरू आउनेछन् र मन्त्रालयको लागि एउटा चाहिँ नि महत्त्वपूर्ण सहयोगी काम हुनेछ भन्ने मैले विश्वास लिएको छु। यसको लागि म पार्टीको विभाग, केन्द्रीय पर्यटन विभागका साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। समयको अलिकति चाप छ, म पनि यो अर्को कार्यक्रम छोडेरै आएको र हाम्रो पार्टीको अध्यक्षज्यू पनि अहिले फेरि अर्को कार्यक्रममा उहाँ तुरुन्तै पुग्नुपर्ने छ। त्यसले गर्दा मैले चाहेअनुसारले कतिपय कुराहरू यहाँ चाहिँ नि अहिले राख्न सक्ने स्थिति, छलफलमा भाग लिन सक्ने स्थिति भएन। त्यसको लागि म क्षमा चाहन्छु। यहाँहरूले यो गोष्ठीमा छलफल गरेर आएका निष्कर्षहरूलाई मन्त्रालयमा यहाँहरूले चाहिँ नि दिनुहुनेछ र त्यसले मन्त्रालयको एउटा चाहिँ नि नीति निर्माणका कामहरूमा सहयोगी भूमिका खेल्नेछ भन्ने विश्वास मैले लिएको छु। त्यो प्रतिवेदन दिनको लागि पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अर्को निश्चित रूपमा अब समस्याहरू छन्, चुनौतीहरू छन् र जहाँ समस्या र चुनौतीहरू हुन्छ त्यहाँ अवसरहरू पनि सँगसँगै आइरहेका हुन्छन्। भर्खरै जुन प्रेजेन्टेसन यहाँ चाहिँ नि गर्नुभयो, यो प्रेजेन्टेसन निकै चाहिँ नि सरल ढङ्गबाट, एउटा समसामयिक ढङ्गबाट यहाँले जुन चाहिँ नि चुनौतीलाई औल्याउने कुराहरू गर्नुभयो र समाधानका उपायहरूमा पनि यहाँले जुन सुझावहरू राख्नुभएको छ त्यो मलाई राम्रो लागेको छ। म धन्यवाद दिन चाहन्छु। अहिले अब चाहिँ नि यो पर्यटन क्षेत्रलाई जुन चाहिँ नि कोभिडको कारणले असर परेको छ र यसलाई कसरी पुनरुत्थान गर्ने भनेर यो मन्त्रालयको जिम्मेवारी लिइसकेपछि हामीले 73 बुँदे एउटा चाहिँ नि पुनरुत्थान कार्यक्रम भनेर घोषणा गरेका छौँ। जुन कुराहरू यहाँहरू सबैले त्यसलाई चाहिँ नि निश्चित रूपमा हेर्नुभएकै होला भन्ने लाग्छ। त्यो 73 बुँदे कार्यक्रमभित्र मलाई लाग्छ यहाँले उठाउनुभएका धेरै कुराहरू त्यसमा समेटेका छन्। त्यसले यो चुनौतीहरूलाई, एउटा चाहिँ नि समस्याहरूलाई
औल्याउने कुराहरू र समाधानको लागि अगाडि बढ्ने कुराहरू त्यो कार्ययोजनाहरू हामीले अगाडि सारेका छौँ। र अब समस्याको कुरा गर्दाखेरि अब यो चाहिँ नि ऐन कानुन र नियमहरूदेखि नै आउँछ र जुन चाहिँ नि ऐन कानुनहरू अब चाहिँ नि समय सापेक्ष त्यसलाई चाहिँ नि संशोधन हुनु पर्यो, परिमार्जन हुनु पर्यो भन्ने कुराहरू छन्। त्यसमा हामीले केही कामहरू अगाडि बढाउने सुरु गरिसकेका छौँ। यसले केही समयहरू लिने निश्चित रूपमा हुन्छ नै। अर्को भनेको अब यो जुन चाहिँ नि पर्यटन क्षेत्रलाई कसरी चाहिँ नि पुनरुत्थान गर्ने र पर्यटकहरूको गन्तव्य स्थल नेपाल कसरी बनाउने भन्ने कुरा हाम्रो चाहिँ नि मेजर कुरा हो। नेपाल हामी सबैले भन्छौँ एकदम प्रकृतिको वरदान हो, यो एकदम सुन्दर छ, प्राकृतिक रूपमा एकदमै सुन्दर देश छ। हिमाल, पहाड, तराई जुन चाहिँ नि मनोरम दृश्यहरू छन् र संसारको चाहिँ नि सबैभन्दा अग्लो हिमाल जुन चाहिँ नि सगरमाथा नेपालमै छ र शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल पनि लुम्बिनी नेपालमै छ। यति ठुलो एउटा चाहिँ नि हामीसँग पर्यटन क्षेत्रको हिसाबले भन्नु पर्दाखेरि एउटा यो चाहिँ नि डायमन्ड हो, विश्वमै नपाउने एउटा चाहिँ नि डायमन्ड हो। यो डायमन्ड रह्यो तापनि हामीले जुन खालको अन्त देशका पर्यटन क्षेत्रको विकासको चाहिँ नि अवस्थाहरूलाई निहाल्ने हो भने तर हाम्रो गति कहाँनिर छ भन्ने कुरा चाहिँ नि चिन्ताजनक हो निश्चित रूपमा। अब यो पर्यटकको चाहिँ नि सङ्ख्यामा हामीले हेऱ्यौँ भने त्यो भएको नम्बरमा डबल हुनको लागि 10 वर्ष लाग्दो रहेछ। हाम्रो नेपालको विकासको गति चाहिँ नि झन्डै 10 वर्ष 12 वर्ष यस्तो चाहिँ नि अवस्था छ। अब हाम्रो एकदम चाहिँ नि राम्रो भयो पर्यटन क्षेत्र भनेर भनेको अवस्थामा पनि झन्डै 12 लाख जति टुरिस्टहरू पसेको रहेछ, डाटाले त्यही भन्छ। र एकदम राम्रो भएको बेलामा 12 लाख, त्यसपछि कोभिड आइहाल्यो, कोभिडले थला पारिहाल्यो, त्यस स्वाटै चाहिँ नि तल झऱ्यो। अहिले अलि राम्रो भन्नेलाई 2 लाख चाहन्छन् अहिले चाहिँ नि पर्यटकहरू पसेको आँकडाले देखाउँछ। मलाई लाग्छ अब यो 12 लाख पुग्दाखेरिको फिगरलाई नै हामीले सन्तोषजनक मान्ने हो भने त पर्यटन क्षेत्रको हामी विकासको अब कस्तो खालको परिकल्पना गर्ने। त्यसैले नेपालको जुन खालको एउटा चाहिँ नि पर्यटन क्षेत्रको लागि यहाँको पोटेन्सियलिटी छ त्यसलाई चाहिँ नि हामीले आधार मान्ने हो भने 12 लाख होइन, हामीले वास्तवमा चाहिँ नि यसको 3 गुणा 4 गुणा हामी चाहिँ नि विकास गरेर जाने परिकल्पना गर्नुपर्छ। कमसेकम चाहिँ नि हामीले यस्तो एउटा चाहिँ नि पर्यटन क्षेत्रको विकास गर्नु पर्यो जसले हामीले निश्चित एउटा चाहिँ नि समय अवधिभित्रमा 50औं लाख पर्यटकहरू नेपाल चाहिँ नि आउने एउटा स्थिति चाहिँ नि निर्माण गर्नुपर्छ। त्यो सम्भावना हामीसँग छ। यसको लागि अब हामीले चाहिँ नि त्यो खालको नीति कार्यक्रमहरू, योजनाहरू र कार्यान्वयनका चाहिँ नि पक्षलाई हामीले सक्रियतापूर्वक लैजानुपर्ने आवश्यकताहरू छन्। अब यो सबै कुरालाई ध्यानमा दिएरै अहिले हामीले के भनिरहेका छौँ भने मैले अन्त पनि अनुरोध गरेको छु। अब हामीले एउटा सुरुवात कहाँबाट गर्नु पर्यो भनेपछि पर्यटन क्षेत्रको विश्वको गन्तव्य नेपाल बनाउनको लागि अब यो हाम्रो सबैभन्दा ठेगोको रूपमा रहेको चाहिँ नि नेपालमा सिजन कहिले घुम्न आउने भनेपछि हामी सिजन चाहिँ नि मार्च, अप्रिल, सेप्टेम्बर, अक्टोबर भनेर हामी सबैका मुखमा झुन्डेका छन्। त्यो पर्यटन व्यवसायमा पनि झुन्डिएको छ, हामी सर्वसाधारण नागरिकमा पनि झुन्डेको छ। हाम्रो त्यो खालको एउटा पर्यटनको प्याटर्न चाहिँ नि बनेको छ। किनभने हामीले अहिलेसम्म गरेर आएको पर्यटन चाहिँ नि केलाई केन्द्रित गर्यौँ भन्दा हिमाललाई केन्द्रित गर्यौँ, हामीले चाहिँ नि ट्रेकिङलाई केन्द्रित गर्यौँ। त्यसले गर्दा त्यो जुन चाहिँ नि नेपालको चाहिँ नि मनसुनको सिजन हो त्यसमा आधारित भयो। त्यसैले पहिलो कुरो अब हामीले पर्यटन क्षेत्रलाई इन्क्लुसिभनेस चाहिँ नि ढङ्गबाट सोच्ने कि नसोच्ने अब सोच्नुपर्छ भन्ने कुरा। इन्क्लुसिभनेस इन द सेन्स तपाईँको जियोग्राफीको हिसाबले सोच्नु पर्यो र त्यहाँ रहेका चाहिँ नि यो समुदायहरूको हिसाबले पनि सोच्नु पर्यो। अहिले राम्रो कुराहरू ल्याउनु भयो यहाँले, थारूको चाहिँ नि जुन चाहिँ नि महत्त्वका कुराहरू, जनजातिहरूका महत्त्वका कुराहरू, हाम्रा डाँडापाखाका महत्त्वका कुराहरू ल्याउनु भयो। मलाई यी सबै कुराहरू यो इन्क्लुसिभनेसका कुराहरू। हामी पर्यटन क्षेत्रलाई अबको डेभलपमेन्टको परिकल्पना इन्क्लुसिभनेस एउटा चाहिँ नि टुरिज्म डेभलपमेन्टको चाहिँ नि परिकल्पना गर्नु पर्यो। यो हिसाबले जाँदा अब हामी सबैले के भन्नु पर्यो भने नेपाल कहिले घुम्न आउने भन्दा नेपाल 12 महिना जहिले आए पनि हुन्छ। राउन्ड द इयर चाहिँ नि नेपाल टुरिज्म डेस्टिनेसन भनेर हामीले चाहिँ नि अब बोल्नु पर्यो। सबैले यो चाहिँ नि ठेगै बनाउनु पर्यो। अब मार्च, अप्रिल, सेप्टेम्बर चाहिँ नि अक्टोबर मात्र भन्ने कुरा भएन
राउन्ड द इयर नै नेपाल चाहिँ नि टुरिज्मको डेस्टिनेसन हो। यहाँ चाहे जाडोमा आउँ, चाहे चाहिँ नि गर्मीमा आउँ, चाहे चाहिँ नि जुनसुकै ऋतुमा आउँ, घुम्ने ठाउँ छ, यहाँ इन्जोय गर्न सकिन्छ भन्ने कुरा हामीले चाहिँ नि लैजानु पर्यो। यो चाहिँ नि एउटा ब्रान्डिङ नै सुरु गर्नु पर्यो भन्ने कुरा। अब अर्को कुरा भनेको हामीले रिब्रान्डिङ चाहिँ नि गर्नु पर्यो। अब हिजोको ब्रान्डिङले नेपालको टुरिज्मको प्रमोसनका कुराहरूमा अब पुगेन, त्यसैले अब रिब्रान्डिङमा चाहिँ नि हामी जानु पर्यो। यो हिसाबले हामीले अब 12 महिना टुरिस्टको सिजन हो भनेर भन्ने बित्तिकै हाम्रो चाहिँ नि जुन देशैभरि रहेका हाम्रा सबै प्रदेशहरूमा रहेका जुन एउटा राष्ट्रिय महत्त्वका हाम्रा त्यहाँ चाहिँ प्राकृतिक केन्द्र मनोरमका चाहिँ नि ठाउँहरू छन्, हाम्रा चाहिँ नि धार्मिक महत्त्वका चाहिँ नि ठाउँहरू छन्, हाम्रा चाहिँ नि त्यो चाहिँ नि एउटा जुन पर्यटकीय महत्त्वका चाहिँ नि ठाउँहरू छन्, यो चाहिँ नि सांस्कृतिक महत्त्वका ठाउँहरू छन्, जुन चाहिँ नि एउटा खेलकुदको हिसाबले महत्त्वका ठाउँहरू छन्। यो कुराहरूलाई हामीले चाहिँ नि अब एक्सप्लोर गर्नु पर्यो। त्यसैले हरेक प्रदेशमा भएका अहिले एउटा के कुरालाई हामीले अगाडि सार्न खोजेका छौँ भने हरेक प्रदेशमा अब सबै कुरा एकैपल्ट सबै विकास गरौँ भन्यो भने त्यो सम्भव हुँदैन, किनभने हाम्रो इकोनोमीले पनि त्यो अवस्था चाहिँ नि हाम्रो छैन। त्यसकारणले हरेक प्रदेशमा रहेका दुई तीनवटा त्यस्ता महत्त्वपूर्ण कुराहरू जसलाई हामीले चाहिँ नि ब्रान्डिङ गरौँ र त्यो ब्रान्डिङको आधारमा त्यहाँको दुई तीनवटा कुराहरूलाई हामीले चाहिँ नि सबै कुराहरू इन्फ्रास्ट्रक्चर डेभलप गर्ने कुरादेखि लिएर त्यहाँ एसेसिबल बनाउने कुराहरूदेखि लिएर फेसिलिटी दिने कुराहरूदेखि लिएर सबै गऱ्यो भने एउटा पर्यटक म त्यहाँ जान्छु भन्दाखेरि सहज रूपमा पुग्ने र फर्किने, त्यहाँ पुग्ने, बस्ने, घुम्ने, फर्किने एउटा स्थिति निर्माण हुनुपर्छ। हामी पर्यटन क्षेत्रको विकासका कुरा गर्दाखेरि खालि चाहिँ नि ठाउँ मात्र छ भनेर भएन, त्यसलाई चाहिँ नि इन्फ्रास्ट्रक्चर चाहिँ नि डेभलप गर्नु पर्यो। हाम्रो समस्या त्यहाँनिर छ। त्यसो भएको हुनाले यो प्रत्येक ठाउँमा रहेका महत्त्वपूर्ण स्थलहरूलाई हामीले चाहिँ नि छनौट गर्ने र त्यसलाई चाहिँ नि ब्रान्डिङ गर्ने र त्यसको लागि इन्फ्रास्ट्रक्चर डेभलप गर्ने, यो कुराहरू हामीले गर्नुपर्छ। र त्यसो भयो भने मात्र अनि राउन्ड द इयर पनि डेस्टिनेसनको रूपमा हामीले विकास गर्न सक्छौँ। आउने पर्यटकहरूलाई धेरै दिन हामीले चाहिँ नि टिकाउनु पनि सक्छौँ। अहिले हाम्रो चाहिँ नि डाटाले हेऱ्यौँ भने एउटा पर्यटक कति दिन आएर बस्यो भनेर हेऱ्यौँ भने यहाँ 13 दिनको चाहिँ नि आँकडा देखाइरहेको छ। त्यो 13 दिन कसरी भयो भने हिमाल चढ्नेको सङ्ख्याको कारणले भइरहेको, त्यो एभरेजमा लिएको चाहिँ नि त्यो भनेपछि सामान्य यहाँ सहरमा आउने पर्यटक, धार्मिक रूपले आउने पर्यटक कति दिन बस्छ भन्दा 1 दिन 2 दिन 3 दिन, योभन्दा त छँदै छैन। रियालिटी त त्यो हो। त्यसो भएको हुनाले यो एभरेजमा गएर हामी सन्तुष्ट हुने ठाउँ छैन। हिमाल चढ्ने जानेहरूको लागि त दिन लामो लाग्छ, त्यही कुरा एभरेजमा ल्याउँदा सहर घुम्न आउनलाई पनि त्यो सङ्ख्या दिन लामो भयो होइन। अब अफिसियली चाहिँ नि यहाँ डाटा अहिले त देखाउनु भयो तपाईँको, हाम्रो त $45 मात्र खर्च गर्ने चाहिँ नि खर्च गरेको छ भन्ने छ अफिसियली। एउटा पर्यटकले नेपाल आएर एभरेजमा खर्च गर्ने चाहिँ नि पैसा भनेको $45देखि $56 आँकडा छ भने यो पनि एउटा चाहिँ नि एकदमै कम भयो। यसलाई पनि कसरी बढाउने? एउटा पर्यटक नेपाल पसेपछि ऊ धेरै दिन घुम्ने एउटा वातावरण बनाउने र उसले बोकेर आएको पैसा चाहिँ पनि खल्टी टकटक्याएर चाहिँ नि सबै चाहिँ खर्च गरेर जाने वातावरण बन्नुपर्छ, अनि बल्ल पर्यटन क्षेत्रको विकास हुन्छ। अनि हामीले त्यहाँबाट जुन खालको एउटा चाहिँ नि देशको अर्थतन्त्रलाई सहयोग गर्ने कुरा गरिरहेका छौँ, वैदेशिक मुद्रा आर्जन गर्ने कुरा गरेका छौँ, रोजगारी सृजना गर्ने कुरा गरेका छौँ, यो कुराहरूमा हामी चाहिँ नि सफल हुन्छौँ। त्यसै यो दिशामा अब देशको पर्यटन चाहिँ नि अगाडि बढ्नुपर्छ भन्ने मान्यता बोकेर काम चाहिँ नि गरिरहेको छु। अब जस्तै उपत्यकाकै कुरा गर्ने भने उपत्यकामा अहिले सबैको गुनासो यहाँ पर्यटन व्यवसायहरूको, यहाँ उपत्यका पर्यटक बस्दैन, आउँछ कि त ऊ सिधै चाहिँ नि अब हिमाल चढ्न जाने हो भने नाम्चीतिर लाग्ने, अथवा चाहिँ नि पोखरातिर लाग्ने, ट्रेकिङ जाने भने उतैतिर लाग्ने, काठमाडौँ त बस्दैन भने। काठमाडौँ उपत्यका विश्वको चाहिँ नि विकास भएका सहरहरूभन्दा पनि पुराना हाम्रा चाहिँ नि सभ्यता छ यहाँ, तर हामीले खोइ ब्रान्डिङ गर्न सकेको। त्यति चाहिँ नि पुरानो सभ्यताहरू छ यहाँ, त्यति पुराना सम्पदाहरू छ यहाँ, संस्कृतिहरू छन् यहाँ, तर त्यो कुरालाई त हामीले ब्रान्डिङ नै गर्न सकिरहेको छैन। हामी युरोपको चाहिँ नि कुरा, प्रागको कुरा गरिरहेको हुन्छौँ, हामीले जापानको कुरा गर्ने, क्योटोका कुराहरू गरिरहेको हुन्छौँ होइन। पनि हामीसँग यति पुराना सहर एउटा चाहिँ नि विश्वमा चाहिँ नि यति डेभलप कन्ट्री भएको कन्ट्रीहरू विकासै नभएको बेला हामी कहाँ त्यो सभ्यता विकास भइसक्यो, त्यो कुरालाई हामीले ब्रान्डिङ गर्न सकेका छैनौँ। त्यसैले अब उपत्यकामा पनि हामीले यो संस्कृति सम्पदा, मूर्त सम्पदा र अमूर्त सम्पदामा आधारित बनाएर यहाँको पर्यटन क्षेत्रको विकास गर्नुपर्छ भनेर त्यो कार्ययोजना अगाडि सारेको छु। मैले अब डिटेलमा जान चाहिनँ। त्यही अन्तर्गतको हप एन्ड हप बस पनि यो जुन चाहिँ नि सुविधा दिनुको लागि हो। अब पर्यटक एकजना आउँदा हामीसँग 60वटा त यहीँ चाहिँ नि तपाईँको विश्व सम्पदा सूचीहरू छन्, अब घुम्न जानलाई हामीसँग साधन छैन। एकदमै चाहिँ नि धनी खालका पर्यटक आयो भने प्राइभेट कार लिएर घुम्न जाला, सामान्य पर्यटक आउँदा त घुम्नै जान सक्दैन।
यो स्थितिमा पर्यटन क्षेत्रको विकासको के परिकल्पना गर्न सक्छौँ? त्यसो यो सहित चाहिँ नि अब जानुपर्छ। उपत्यका आउने पर्यटकले कमसेकम यहाँ चाहिँ नि 3-4 दिन बस्ने एउटा वातावरण तयार गर्नुपर्छ र ऊ संस्कृति र सम्पदाबाटै चाहिँ नि उसले एउटा दिन भुलाउने। हाम्रा यत्रा यहाँ चाहिँ नि सम्पदाहरू छन्, यत्रो संस्कृतिहरू छ, यो कुराबाट चाहिँ नि ऊ चाहिँ नि यहाँ भुल्न सक्छ, बस्न सक्छ। त्यसैले रात्रिकालीन चाहिँ नि पर्यटनको कुरा पनि त्यही कुराले ल्याएको। यहाँको संस्कृतिको संरक्षण पनि हुन्छ, सम्पदाको संरक्षण पनि हुन्छ र पर्यटकहरूले त्यहाँ चाहिँ नि एउटा लामो दिन बस्ने एउटा आधार पनि तयार हुन्छ भन्ने हिसाबले कार्ययोजना अगाडि सारेको छु। अब निश्चित रूपमा चुनौतीहरू धेरै छन्, यी कुराहरूलाई हामीले चाहिँ नि समाधान गर्दै जानुपर्छ। नेपालको पर्यटन क्षेत्रको भविष्य एकदम उज्जवल छ र अर्थतन्त्रलाई हामीले यो क्षेत्रबाट चाहिँ नि निकै ठुलो टेवा पुर्याउन सक्छ। अहिले अब विभिन्न खालको जिडिपीमा कति पर्सेन्ट भन्दा कसैले कुनै डाटामा 15% छ, कुनैमा 7% छ, कुनैमा 3.5% छ। यसको पनि हामीले निर्क्युल गर्ने भनेर एउटा चाहिँ नि उ गर्दैछौँ। तर डेफिनेटली हाम्रो जिडिपीमा ठुलो हिस्सा चाहिँ नि कन्ट्रिब्युसन छ। त्यसको चाहिँ नि हाम्रो अफिसियली अझै पनि त्यो डाटाहरू बनाउने कुराहरूमा हामी कहीँ मिसिङ भइरहेछौँ। अब त्यसलाई चाहिँ नि व्यवस्थित गर्ने भन्ने कुरा गरेका छौँ र सँगै अब पर्यटकको हासिलका कुराहरूलाई कसरी चाहिँ नि हामीले त्यसलाई समाधान गर्ने भन्ने कुरामा पनि हामी लागेका छौँ र यो हिसाबले अब पर्यटन क्षेत्रलाई हामीले समृद्धिको बाटोमा लैजानुपर्छ भन्ने एउटा मान्यता बोकेर दृष्टिकोण राखेर कार्ययोजना अगाडि सारेछु, त्यसमा चाहिँ नि लागिरहेको छु। अब अर्को भनेको यो अब पर्यटन क्षेत्रको विकासको लागि मैले अघि भने यो सारा कुरा पर्यटन क्षेत्रको विकासको कुरा इन्फ्रास्ट्रक्चर जोडिन्छ। इन्फ्रास्ट्रक्चर बनाउनुको लागि अब हाम्रो देशको बजेटको चाहिँ नि स्थिति हेऱ्यौँ भने त्यो बजेटले खासै चाहिँ नि विकास हुन सक्ने हामीले आधारहरू छैन। त्यस कारणले अब नेपालको पर्यटन क्षेत्रको विकास गर्नको लागि अब 1 वर्ष चाहिँ नि भिजिट नेपाल इयर भनेर पुग्दैन। किन हाम्रो त कस्तो एउटा चाहिँ नि बानी छ भने भनेको बेला अलिकति ध्यान दिने, त्यसपछि त बिर्सिने। 1 वर्ष भिजिट इयर माने त्यसपछि सुत्यो, अनि कहाँबाट विकास हुन्छ? त्यसो भए राउन्ड द इयर टुरिस्टको चाहिँ नि डेस्टिनेसन नेपाल बनाउनुको लागि पनि इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ। निरन्तर रूपमा सरकारको प्राथमिकतामा पर्यटन क्षेत्र पर्नुपर्छ, निजी क्षेत्रलाई चाहिँ नि फेसिलिटेसन गर्नुपर्छ, निजी क्षेत्रसँग सहकार्य गर्नुपर्छ र यसो भयो भने मात्र हामी पर्यटन क्षेत्रको विकास गर्न सक्छौँ। यसको लागि मैले त्यही भएर अहिले मन्त्रालयले घोषणा गर्यो कि अब 1 वर्षको भिजिट नेपाल इयर होइन, डिकेड 23 देखि 33 सम्म नेपाल भिजिट चाहिँ नि डिकेड भनेर घोषणा गरेर जाने भनेर मन्त्रालयले घोषणा गरेका छौँ। अब क्याबिनेटबाट पनि हामी घोषणा गरेर यो चाहिँ नि अगाडि बढाउँछौँ। यसो भयो भने निरन्तर रूपमा त्यो चाहिँ नि टुरिज्म सेक्टरलाई प्राथमिकतामा राख्ने कुराहरू, यसको आवश्यक पूर्वाधार तयार गर्ने कुराहरू, विकास गर्ने कुराहरू त्यसबाट चाहिँ नि हुन्छ भन्ने विश्वास मलाई लागेको छ। यसमा यहाँहरू सबैको सहयोग पनि चाहिन्छ। अब अर्को यहाँ चाहिँ नि आयो पर्यटक त ल्याउने 50औं लाख पर्यटक आउँदा पनि त्यसको लागि के चाहियो? एयरपोर्ट चाहियो, त्यसको लागि हवाईजहाज चाहियो। आज हाम्रो भएको टुरिस्टलाई पनि ल्याउने खालको हवाईजहाजको अवस्था छैन। अब हाम्रो चाहिँ नि नेपाल एयरलाइन्स अहिले थला परेर बसेको छ। अब म आफै मन्त्री भएर धेरै कुरा के गर्नु। अब सरकारको चाहिँ नि जमानीमा 47 अरब ऋण दिएर चाहिँ नि नेपाल एयरलाइन्सको प्लेनहरू किनेका छन्। अहिले डोमेस्टिक चाहिँ नि प्लेन एउटा चलेको छ चाहिँ नि सबै थला परेको छ। त्यसलाई व्यवस्थापन गरेर भन्छु, अहिलेको नेतृत्वले चाहिँ नि केही गर्दैनन्। अब हाम्रो चाहिँ नि भएको चाहिँ नि 4वटा चाहिँ नि जुन चाहिँ नि अन्तर्राष्ट्रिय चल्ने प्लेन छ त्यो पनि 2वटा थला परेको छ। कहिले इन्जिन बिग्रियो भनेको छ, कहिले के गरेको छ, इन्जिन भाडामा ल्याएको छ, के छ थाहा छैन। त्यसमा खालि इन्जिन भाडामा ल्याउने मात्र रहर गर्छ, बनाउनेतर्फ चाहिँ नि ध्यानै दिँदैन। अनि टिकटलाई अनलाइन गरेर चाहिँ नि 1,25,000 जाने चाहिँ नि त्यो जुन चाहिँ नि नारीतालमा उड्ने जुन चाहिँ नि प्लेन छ 1,25,000 चाहिँ नि टिकटको हाम्रो अफिसियल रेट छ। सबै गुनासो आउँछ 2 लाख तिरौँ, 1,90,000 तिरौँ भन्छ, गुनासो आउँछ। अनलाइनमा लैजाउँ भन्छ, अनलाइन लैजाँदैन, के छ त्यहाँ थाहा छैन। यो खालको अवस्था छ। अब सरकारले चाहिँ नि यो चाहिँ नि जुन खालको चाहिँ नि त्यहाँ अस्तव्यस्त अवस्था छ, विकृतिको अवस्था छ, यसलाई चाहिँ नि सुधार गर्नु पर्यो। यो त नेपालको चाहिँ नि ध्वजावाहक चाहिँ नि जहाज त्यही मात्र हो हाम्रो, यो हाम्रो प्रतिष्ठाको विषय पनि हो र यसलाई व्यवस्थित गर्नु पर्यो। नेपालका चाहिँ नि जुन खालका पहाडी जिल्लाहरूमा दुर्गम ठाउँहरूमा उडाउने भनेको नेपाल एयरलाइन्स नै हो। आज सेवा दिन सकिरहेको छैन। धेरैले मलाई नेताहरूले पनि भन्नुहुन्छ मेरो जिल्लामा उडाउनु पर्यो भन्नुहुन्छ, के उडाउने प्लेनै छैन। अब नेपाल एयरलाइन्स कता फर्किएको छ थाहै छैन, मन्त्रालयसँग कुनै सम्बन्ध नै गर्दैन। 47 अरब सरकारले ऋण दिएछ, त्यो जनताको पैसा हो। तर त्यहाँ चाहिँ प्राइभेट कम्पनी चला जस्तो चलाएको छ, एउटा अध्यक्षले प्राइभेट कम्पनी चला जस्तो चलाएको छ। र मैले अस्ति भन्नु पनि भने, आज सार्वजनिक रूपमा पनि मैले भन्नै पर्छ, यदि यही खालको चाहिँ नि अवस्था रह्यो, सरकारसँग कुनै समन्वय नगर्ने एउटा चाहिँ नि व्यक्तिले
प्राइभेट कम्पनी चला जस्तो चलाउने सरकारले गरेको निर्णयहरू कार्यान्वयन चाहिँ हुन नसक्ने स्थिति भयो भने नेपाल एयरलाइन्स समाप्त हुन्छ। त्यहाँ अहिले भएका कर्मचारीहरू पनि सबैले त्यो उनीहरूको भविष्य चाहिँ अन्धकार हुन्छ एउटा व्यक्तिको कारण। यो ठुलो एउटा चाहिँ नि चुनौतीको विषय हो। तर आज किन यसो भइरहेछ भन्दाखेरि अब सम्मानित अदालतले आदेश दिएछ, सरकारले चाहिँ नि त्यसलाई सुधार गर्नको लागि जुन निलम्बन गर्यो होइन, तर अब निलम्बन गरेपछि चाहिँ नि सरकारले छानबिन आयोग बनायो, तर फेरि चाहिँ नि अदालतले स्टे दिएर अल्पकालीन स्टे दिएर आज चाहिँ नि काम गर्ने स्थिति बनाइरहेछ। अब अर्कोतिर अल्पकालीन स्टेको पेशी कहिले नचढ्ने रहेछ हाम्रो अदालतमा, फेरि कस्तो गाह्रो, पेशी आउँदै नआउने। अल्पकालीनमा 7 दिनको लागि चाहिँ 7 दिनपछि पेशी राखिदियो, तर चाहिँ नि पेशी चढ्दै नचढ्ने अब सम्मानित अदालतको आदेश मान्नै पर्यो। तर आज चाहिँ नि ऊ त्यहाँ त्यो एउटा अध्यक्ष जो चाहिँ नि अदालतको अन्तरिम आदेशको कारणले नेपाल एयरलाइन्समा बसेको छ, संस्था तहस बनाएको छ, जनताको 47 अरब चाहिँ नि रुपैयाँलाई चाहिँ नि कुनै चाहिँ नि त्यो उपयोग गर्ने स्थिति बनेको छैन, जनताले सुविधा पाउन सकेको छैन। तर हालत यस्तो छ, समस्या यहाँ छ। हामी त्यसैले यसलाई सुधार गरेर जानुपर्छ भन्ने कुरामा हामी लागिरहेछौँ। अब यो पर्यटन क्षेत्रको चाहिँ नि जुन पुनरुत्थानको लागि, यसको विकासको लागि निजी क्षेत्र र सरकार हातेमालो गरेर जानुपर्छ। र यो जुन चाहिँ नि योजनाहरू हामीले अगाडि सारेका छौँ त्यसमा मलाई लाग्छ यसलाई कार्यान्वयनमा हामीले राम्रोसँग लैजान सक्दाखेरि यसले एउटा चाहिँ नि फड्को मार्ने स्थिति बन्छ भन्ने विश्वाससहित म फेरि पनि एकपल्ट आजको यो गोष्ठीको जुन चाहिँ नि आयोजना गर्नुभएकोमा सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। पैसा जति त विदेशमै गएको भने त हाम्रो लगानीबाट विदेशीले चाहिँ कमाउने, हामी चाहिँ जस्ता तस्तै। अथवा यसमा मैले थप के भन्छु भनेदेखि, त्यसैले मन्त्रीज्यूले भने सुनेको छु मैले, उहाँले पनि लेख्नु भए पनि छ, युरोपियन युनियनको नेगेटिभ लिस्टबाट नेपाललाई हटाउने विषयमा यो सरकारले प्रथम प्राथमिकता दिनुपर्छ। यदि मन्त्रीज्यूले यो चिज गर्न सक्नुभयो भने उहाँ सफल हुनुभयो भन्छु म। त्यसपछि नेपालको हवाईजहाजहरू चाहिँ नि युरोपमा जान थाल्यो भने अनि पैसा जति नेपालमै भित्रिन्छ, नेपालले कमाउँछ। हामीलाई के थाहा छ भने नेपालमा पर्यटनको क्षेत्रमा एउटा उखान छ, हामीहरू यहाँ लागेका मान्छेलाई थाहा छ, नेपालसम्म आउनको लागि र फर्किनको लागि महँगो छ, हवाई भाडा महँगो छ। नेपालभित्र आइसकेपछि पर्यटन सस्तो छ, होटलहरू सस्तोमा पाइन्छ भने त महँगो पार त हवाईजहाजको रहेछ। अनि महँगो पार जति विदेशीले लैजाने, हामीले नराख्ने। त्यस कारणले नेपाल एयरलाइन्सले गरेन भनेर चुप लागेर मात्र बस्यो भने सरकारले के पनि गरेन भनेर भन्नुपर्छ। त्यस कारणले नेपाल एयरलाइन्सलाई प्राइभेटाइजेसनमा लाने हो कि जोइन्ट भेन्चरमा विदेशी एयरलाइन ल्याएर चलाउने हो कि, यो एउटा चाहिँ ठुलो निर्णय चाहिँ नि वास्तवमा गर्ने बेला छ। र वास्तवमा मतलब त के लाग्छ भने अलिक खँदिलो अध्ययन, धेरैवटा अध्ययन पहिला भइसकेका पनि छन्, खँदिलो अध्ययन गरेर अहिले चाहिँ यो चुनावभन्दा अगाडि 2-3 महिना जुन सरकारको छ यही बेलामा निर्णय लियो भनेदेखि लिएकै हुन्छ। यहाँहरूलाई म एउटा स्मरण गराउँ, म सचिव भएर भएको बेलामा झन्डै नेपाल आरएनएसी भनिन्थ्यो, त्यसलाई प्राइभेटाइजेसनको प्रस्ताव क्याबिनेटबाट पास गराइसकिएको थियो, ठ्याक्कै क्याबिनेट चेन्ज भइदियो, रोकिहाल्यो। अर्को नयाँ मन्त्रीलाई सम्झाउँदै अड्क्यो, त्यो गरे हुन्थ्यो, आज दोलखाबाट कहाँ पुगिन्थ्यो, अड्क्यो भने। त्यसैले अहिले पनि यो 2-3 महिनाको समय यो सरकारलाई जुन छ यो काममा हात हालेर नेपाल एयरलाइन्सको मुहार परिवर्तन गर्यो, संरचना परिवर्तन गर्यो भने मलाई लाग्छ त्यो बहुत ठुलो चाहिँ नि ऊ हुन्छ। नभए त कस्तो भयो भने हामी बाहिर बसेकाले हेर्दाखेरि त नेपाल एयरलाइन्स कर्पोरेसनमा नियुक्त भएकोहरूको मागी खाने भाँडो भयो, पैसा कमाउने भाँडो भयो, जनताहरूको लागि त यो घाँडो भयो एयरलाइन्स त। अरू हामीहरूको लागि त घाँडो भयो, सरकारको पैसा भर्खर कति 46-56 अरब भन्नुभयो नि, सरकार ग्यारेन्टी बसेर हवाईजहाज किन्दैछ, सबै चुप लाएर सुत्दिन्छन्। अब यो तालले कसरी चल्ला, अनि कारवाही गर्न खोज्यो, अदालतले रोक्यो भनिहाल्नुभयो। त्यसै कारणले चाहिँ नि यो चाहिँ नि हामीले जान्नु के पर्यो भने एभिएसन मेक्स अर ब्रेक्स टुरिज्म। त्यस कारणले एभिएसनलाई जबसम्म सुधार गर्दैनौँ तबसम्म पर्यटन चल्दैन, त्यो कुरा पक्कै हो। अब एउटा कुरा मैले चाहिँ यहाँको वास्तवमा नेपालमा टुरिज्म कस्तो क्षेत्र हो, यो कति
आकर्षक गन्तव्य हुन सक्दछ भन्ने बारेमा धेरै बहस गर्नुपर्ने आवश्यकता छैन। कतिपय देशहरू टुरिज्मबाट मात्रै त्यसको आयबाट मात्रै चल्ने गरेका छन्, त्यो हामीलाई थाहा छ। तर टुरिज्मबाट मात्रै चल्ने देशहरूले खास बेलामा निकै ठुलो सङ्कटको सामना गर्नुपर्दो रहेछ। जस्तो कोभिडको मार परेको बेलामा त टुरिज्म झन्डै धराशायी नै हुन पुग्यो। नेपाल यी सबैभन्दा भिन्न छ, किन नेपालको आय स्रोतका क्षेत्रहरूमध्ये टुरिज्म मात्रै होइन, धेरै क्षेत्रहरू छन् जुन क्षेत्रमा नेपालले राम्ररी ध्यान दिन सक्यो भने नेपाल कुनै एउटा क्षेत्रमा सम्पूर्ण रूपमा आश्रित हुनुपर्ने अवस्था छैन। यो मालदिप्स जस्तो अवस्थामा रहेको देश होइन। नेपालको अर्थतन्त्रका क्षेत्रहरूको यसो हामीले अवलोकन गर्ने हो भने, त्यो पक्षलाई हेर्ने हो भने हामी के देख्छौँ भन्दाखेरि यत्रो ठुलो मेचीदेखि महाकालीसम्म फैलिएको ग्रामीण क्षेत्रहरूमा रहेको भूभागहरूलाई हेर्ने हो भने कृषि क्षेत्रको पनि आफ्नै महत्त्व छ। कृषि र वन यो दुईटै क्षेत्र हामी कहाँ विद्यमान छ र कृषिको स्वाभाविक रूपमा हामीले आधुनिकीकरण गर्न सक्ने हो भने, व्यवसायीकरण गर्ने हो भने, यान्त्रिकीकरण गर्ने हो भने हाम्रो देशको धेरै वस्तुहरूको जुन आयात माथि निर्भरता छ त्यसलाई रोक्न सकिन्छ। त्यसलाई हामी प्रतिस्थापन गर्न सक्छौँ निर्यातबाट, र निर्यात गर्न सक्दछौँ त्यस्ता आइटमहरू, एग्रिकल्चर त्यस्ता प्रोडक्टहरू के हुन सक्ला। यी सबै चिजलाई हेर्ने हो भने हामी कतिपय वस्तुमा त नेपाल आत्मनिर्भर भइ पनि सकेको छ। हुन त हामीले यहाँ बाँसबारी छाला जुत्ता कारखानालाई प्राइभेटाइज गरिदियौँ, त्यो प्राइभेटाइज भएको छैन कि त्यो हरायो। कपिल वस्तुमा तपाईँ गएर त्यो हेर्नुभयो होला, पाउनुहुन्छ त्यो खण्डहर छ। त्यो खण्डहरभित्र केही पनि छैन, त्यो जुत्ताको उत्पादन हुँदैन भनेपछि त्यसलाई कमसेकम हामीले नेपाली सेनालाई दिइएको भए कमसेकम सेनाका जुत्ताहरू विदेशबाट जुन आइरहेका छन् यही ठाउँमा उत्पादन हुने थियो, र जति धेरै आफ्नो देशमा उत्पादन भयो त्यसले एउटा त पुँजी देशभित्र रहन्छ, परिचालित हुन्छ, दोस्रो रोजगारी यही सृजना हुन्छ, मान्छेले रोजगारी पाउँछन्, त्यसो भनेको आयात घट्छ, त्यसले पनि फाइदै गर्छ। त्यही सबै पक्षमा सोचेर नै कुनै काम गर्नुपर्दछ। हामी कहाँ सबै कुरा सोचेर चल्ने बानी छैन। हामी कहाँ हचुवा पाराले सोच्ने, हचुवा पाराले निर्णय गर्ने बानी छ। या त त्यो राजनीतिक हस्तक्षेप हुन्छ या त्यो भ्रष्ट हस्तक्षेप हुन्छ। पोलिटिकल क्षेत्रमा लाभ पाउनका लागि अथवा गाउँ यहाँ एयरपोर्ट बनाउने अभियान, प्रत्येकलाई आफ्नो जिल्लामा एयरपोर्ट चाहिन्छ। एयरपोर्टमाथि एकजना पेसेन्जरहरू पनि हप्तामा नउडे पनि एयरपोर्ट चाहियो, महिनाभरिमा एकचोटि प्लेन गयो भने पनि एयरपोर्ट चाहियो। त्यसको सम्भाव्यता कति छ, त्यसले कतिको त्यो आवश्यकता परिपूर्ति गर्न सक्दछ। त्यहाँ एयरपोर्ट खोल्नु पऱ्यो भने कुन सालमा खोल्दा हुन्छ त्यसको हिसाब किताब पनि हुनुपर्छ। अर्थात् कुनै पनि क्षेत्रमा हामी कहाँ गहिरो गरी अध्ययन गर्ने बानी छैन। कुनै पनि क्षेत्रमा हामीले अनुसन्धान गर्ने गरेका छैनौँ। न अध्ययन गर्छौँ, न अनुसन्धान गर्छौँ, न त्यसको कुनै इम्प्याक्ट स्टडी गर्छौँ। हामी त्यसको के परिणाम हुन्छ भन्ने कुराको बारेमा समयमा हिक्का राख्दैनौँ। फलस्वरूप पहिले काम गर्छौँ अनि पछि पछुताउँछौँ। अब पोखरामा एयरपोर्ट हामीले खोल्यौँ, अहिलेसम्म त्यो डाँडो काटिया छैन। यत्रो वर्षसम्मको त्यो अर्बौं रुपियाँ लगाएको रकम त्यसको त पक्कै पनि होला नि, ब्याज त बढिरहेको होला नि। त्यसको उपादेयता भएन भने, हिसाब किताब भएन भने, टाइमिङ भएन भने, कुन बेलामा सुरु गर्ने कुन बेलामा अन्त्य गर्ने तपाईँको हिसाब किताब भएन भने तपाईँले लगानी गरेको, आज लगानी गरेर तपाईँले खडा गर्नुभयो, 1 वर्ष बनाएको घर कहीँ पनि तपाईँले प्रयोग गर्नु भएन भने घाटा लाग्छ कि लाग्दैन? ब्याङ्कले ब्याज त छोड्दैन होला। यो कुनै पनि क्षेत्रमा लागू हुन्छ। त्यसो भए प्रत्येक चिजको तपाईँले त्यसको उपादेयता, त्यसले दिने मुनाफा, त्यसो भए जहिले पनि कस्ट एन्ड बेनिफिट, यो कस्ट एन्ड बेनिफिट एनालिसिस गर्नुपर्छ। जे भए पनि त्यसको उपादेयता भयो भने, उपयोगिता भयो भने, प्रयोग भयो भने
अनि पुरो हुँदाखेरि मानिलिउँ मुनाफाको निम्ति होइन भने पनि जनतालाई फाइदा त भयो होइन। त्यो यदि तपाईँले मुनाफाको निम्ति गर्नुभएको छ भने मुनाफा त्यसले दिन सकेन भने के अर्थ भयो? कहिलेकाहीँ मुनाफा महत्त्वपूर्ण हुँदैन, जनसेवा महत्त्वपूर्ण हुन्छ। ठिक छ, तर जनतालाई सेवा त पुर्याउनु पर्यो, जनताले त्यसलाई उपयोग त गर्नु पर्यो। त्यो उपयोग नै हुन सकेको छैन, अनुपयोगी रूपमा त्यत्तिकै थन्किएर बसेको छ भने के काम? मैले सुन्छु कि विभिन्न मन्त्रालयहरूमा चिजहरू किनिएका हुन्छ अनि थुपारिएर राखेको हुन्छ। त्यसको आवश्यकता छ कि छैन त्यसको कुनै खोज खबर हुँदैन। यसरी त्यसमा के हुन्छ भन्दाखेरि कमिसन आउँछ, कमिसन खायो, देश डुबायो। यो देश सबभन्दा ठुलो कमिसन तन्त्रको जालोमा फसेको छ। हिजो एकजना मन्त्री चाहिँ ब्याङ्ककबाट आउनुभयो, केमा आउनुभयो सोधेँ मैले, नेपाल एयरलाइन्समा आएँ भन्नुभयो। अनि के सुन्नु भने त्यो एयरलाइन्समा त प्यासेन्जरै पो रहेनछ नि त। प्राइभेट एयरलाइन्समा मान्छे टनाटन भरिएको हुन्छ, नेपाल एयरलाइन्समा चाहिँ प्यासेन्जरै छैन। त कारण के हो त? कि नेपाल एयरलाइन्सको टिकट बाँड्ने कुरामा नै त्यहाँ यस्तो ठुलो जाल त्यहाँ फैलिएको छ कि प्राइभेट एयरलाइन्समा चाहिँ प्यासेन्जर पठाइदिन्छ, आफ्नो एयरलाइन्समा टिकट दिँदै दिँदैन। बुक्ड भन्छ, के भन्छ के भन्छ के भन्छ। अनि अहिले मन्त्रीजीको कुरा सुन्दाखेरि त निरीह भएको देखिन्छ। म पनि झन्डै निरीह भएको थिएँ। म थिएँ प्रधानमन्त्री। हेर्नुहोस्, एउटाले वन विनाश गर्यो, विनाश गरेकोलाई कारवाही गर भने मैले, अनि त्यो डिजीले उसलाई पुलिस संरक्षण दिएको रहेछ। अनि त्यसपछि उसले कारवाही गर्न भनेको त मैले मेरो चित्त बुझाउनका लागि स्पष्टीकरण सोधेछ। अनि उसले त्यसपछि केही दिनको निम्ति उसले सस्पेन्ड गरेछ। सस्पेन्डको नियम अहिले के रहेछ भने 2 महिनाभन्दा बढी सस्पेन्ड गर्न पाइने छैन। फेरि त्यही ठाउँमा राख्नुपर्नेछ। त्यही ठाउँमा त्यो कर्मचारी त्यही ठाउँमा आयो, आएपछि भन्छ ए मलाई कारवाही गर्ने यो प्रधानमन्त्रीले देखाइदिन्छु। म अहिलेसम्म 10 लाख रु काटेको थिएँ, 20 लाख रु काटेर देखाइदिन्छु। यस्तो छ यो देश। त्यसो हुनाले कि त मान्छे आफै भ्रष्ट भएर बिग्रिएको छ या भ्रष्टाचारीहरूको जालो यति तगडा छ कि अनि भ्रष्ट छैन भने पनि त्यो निरीह भएर बस्न बाध्य भएको छ। यो सबै स्थितिमा परिवर्तन गर्ने स्थिति कब सृजना हुन्छ भने एउटा त मान्छे ठिक दृष्टिकोण लिएको हुनु पर्यो, उसको आचरण ठिक हुनु पर्यो, उसँग भएर भिजन हुनु पर्यो, भिजनमा सहयोगीहरूको टिम को हुनसक्छ भने कुलाई चिन्न सक्नु पर्यो, त्यसलाई परिचालित गर्नु पर्यो, कामकाजी मान्छेलाई राख्नु पर्यो, काम गर्न सक्नेलाई फाल्न सक्नु पर्यो, टोटल ओभरहलिङ गर्नु पर्यो। अलिकता चाहिँ मैले कुन मन्त्रीले भन्नुहुन्थ्यो, मैले टाइट गर्न थालेपछि डर त्रास पैदा गर्न थाल्यो। न टेर्दै नटेर्ने, किन टेर्छ उसले? उसले मन्त्री प्रधानमन्त्रीलाई घुस खुवाइसकेको छ, किन टेर्छ उसले? के उसले अदालतलाई चाहिँ उसले सेटिङमा मिलाइसकेको छ, किन टेर्छ उसले? भनेपछि यस्तो जब्बर स्थिति यहाँ भएको छ। जालोहरू, सेटिङहरू, यो सेटिङमा तोड्ने जबसम्म आँट हामी गर्दैनौँ, नयाँ पुरै संरचना निर्माण गर्ने वा हाम्रो सिस्टममै परिवर्तन गर्ने कुरा जबसम्म हामी गर्दैनौँ तबसम्म यो देशले आवश्यक परेको परिवर्तन पाउन सक्दैन, परिवर्तनको गति त्यस रूपमा लिन सक्दैन। अब जहाँसम्म अघि मैले भने कि हाम्रो देशको अर्थतन्त्रका 2टा क्षेत्र बहुत महत्त्वपूर्ण छ। एउटा भनेको टुरिज्म हो, लङ टर्म हिसाबले हेर्ने भने टुरिज्म नै हो। तर अहिले तत्कालको हिसाबले हेर्ने हो भने अर्को हाइड्रो पावर हो। हाइड्रो पावरले को सम्पूर्ण प्रयोग गरिसकेपछि त्यसपछि त्यसको उपयोगको हिसाबले महत्त्व रहन्छ, तर त्यहाँ नयाँ नयाँ रोजगारी सृजना गर्ने हिसाबले त्यसको त्यति महत्त्व रहँदैन। तर यो टुरिज्म कस्तो क्षेत्र हो भने जति धेरै टुरिस्टलाई तपाईँ आकर्षित गर्न सक्नुभयो त्यति धेरै रोजगारी तपाईँले सृजना गर्नुभयो। जति धेरै टुरिस्टलाई ल्याउन सक्नुभयो त्यो पनि गुणस्तरीय टुरिस्टहरू, लङ स्टे प्लस खर्च गर्न सक्ने, यो 2टै गर्नुभयो भने त्यसले देशको आम्दानीमा वृद्धि गर्दछ। त्यसपछि तपाईँ सिङ्गापुर जानुहोस् न, हरेक वर्षपछि नयाँ चिज बनाइहालेको हुन्छ। तपाईँ हामी गएको बेलामा मलाई पनि त्यो सहर घुमिसकेको छु भन्छु म। अनि भन्छन् यो देख्नु नयाँ बनाएको त, ओहो हेरौँ त, एक दिन बसौँ त आज। त्यसपछि त्यो हेर्न गयो, के टावर बनाएको छ त्यही हेर्न मन लाग्छ।
अनि अर्को नयाँ नयाँ स्टाइलको घर बनाएको छ, त्यही हेर्न मन लाग्छ। भनेपछि कसरी टुरिस्टहरूलाई आकर्षित गर्ने त्यहाँ अध्ययन गर्दछन्। अध्ययन गरेर त्यसपछि त्यसलाई प्रयोग गर्दछन्। प्रयोग गरेर त्यसपछि त्यसलाई आफ्नो देशको आम्दानीको माध्यम बनाउन पुग्दछ। त हामीमा पनि त्यस्तो किसिमको सबै किसिमको सोचहरू विकसित हुनु पर्यो। र टुरिज्म भनेको हाम्रो देशको सन्दर्भमा यो दुईवटा चिजको नेपाल प्रकृति प्रदत्त चिजहरू छन्, प्रकृति सृजित कुराहरू पनि छन्। र प्रकृति सृजित मध्ये सगरमाथा र विश्वका यी 8वटा ठुल्ठुला हिमशिखरहरूमध्ये 11वटा हिमशिखरमध्ये 8वटा नेपालमा हुनु त्यो आफैमा पनि गौरवको चिज हो। र त्यो एक किसिमको भन्ने हो भने साहसिक टुरिज्म, त्यसमा पनि हिमाल चढ्नेदेखि लिएर ट्रेकिङ गर्नेसम्म, त्यसपछि हिमाल नदीमा चाहिँ बोटिङ गर्नेदेखि लिएर अनेक त्यससँग जोडिएका धेरै बम्बी जम्पिङ आदि इत्यादिसँग जोडिएका कुराहरू धेरै नेपालमा पनि फस्टाइरहेका छन्। अस्ति म पर्वत जाँदाखेरि देखेँ, पर्वतमा पनि टुरिज्म प्रमोसनको निम्ति उहाँहरूले 101 त्यस्ता उपायहरू त्यहाँ विकास गर्नुभएको छ। त ती के सम्भव हुन सक्दछ त? टुरिज्मको दुईवटा पाटो छ, एउटा इन्टरनल टुरिज्म, अर्को एक्सटर्नल टुरिज्म। इन्टरनल टुरिज्मलाई पनि प्रमोसन गर्नका लागि सरकारले एकचोटि कर्मचारीहरूलाई खर्च गर्नका लागि टुरिज्ममा गर्दाखेरि उसको ट्याक्स घटाइदिने काम गरेको थियो भने विधालाई पनि को सिस्टम पनि ल्याएको थियो। त इन्टरनल टुरिज्म पनि आवश्यक छ, किनभने हाम्रो देशका मान्छेहरूलाई केमा खर्च गर्ने त त्यो। तर एउटा कुरा के छ भने हामी कहाँ खर्चको कमी छैन। नेपालीहरू बढी उपभोगवादीहरू छन्, हामीहरू सञ्चयवादीहरू कम छन्। हाम्रो छिमेकी देश भारतमा जाने हो भने सञ्चय बढी हुन्छ। अर्को देश छिमेकी देश चिनमा हेर्नुभयो भने आर्थिक सञ्चय बढी हुन्छ। अझ सबभन्दा बढी संसार घुमे तापनि उनीहरू अनावश्यक चिजमा खर्च गर्दैनन्, आवश्यक चिजमा खर्च गर्न पछि हट्दैनन्। र त्यसपछि अहिले उनीहरूको टोटल आम्दानीको सबभन्दा बढी पर्सेन्टेज बचाउने भनेको चाइनिज हुन् छिमेकीहरूमध्ये, त्यसपछि इन्डियन हुन्। नेपाल बचाउँदैन, विदेशमा कमाएर ल्याएका हुन्, यहाँ कमाएर ल्याएका हुन्। नयाँ चिज हेऱ्यो कि खर्च गरिहाल्ने, खाना थरीको, अनि त्यसपछि नयाँ मोबाइल हेर्नु पाएन ल्याइहाल्ने। जे चिज हुन्छ नयाँ त्यो चिजबाट चाहिँ नेपालीहरू सबभन्दा बढी र आफ्नो जीवन पछिसम्म कसरी चलाउने भन्ने कुराको चिन्ता कम, अनि त्यसपछि त्यसलाई चाहिँ राम्रो व्यवस्थापन गर्न सक्ने पक्षको पाटो पनि छ। त्यसो भए नेपालमा आन्तरिक पुँजी हामीले सञ्चय गर्न सकेका छन्, पुँजी निर्माण गर्न सकिरहेका छैनौँ। यो पाटो पनि आफ्नो ठाउँमा छ, त्यसमा छोडिदिउँ। तर समग्रतामा भन्ने हो भने एउटा यो टुरिज्म सेक्टरको विशाल सम्भावना छ। जलस्रोतको बारेमा मैले भन्नै पर्दैन, सिँचाइदेखि लिएर पिउने पानी, त्यही पिउने पानी पनि संसारमा हिमालको सफा शुद्ध स्वच्छ पानी पनि बेचेर पनि नेपालले आम्दानी गर्न सक्दछ भने बिजुली त उत्पादन गरेर देशभित्र पनि देश बाहिर पनि बिक्री गरेर नेपालले पेट्रो डलर जस्तै त्यसले चाहिँ हाइड्रो डलर नेपालले कमाउन सक्दछ। त्यो एउटा राम्रो पक्ष। तर यो जुन हो टुरिज्ममा प्रकृति प्रदत्त र मानव सृजित, प्रकृति सृजित र मानव सृजित, यो मानव सृजितहरूमध्ये 5-6वटा क्याटेगोरी उहाँले जुन भन्नुभएको छ। ऐतिहासिक पक्ष छ, धार्मिक छ, सांस्कृतिक छ, त्यसै गरी प्राकृतिक छ। यो जम्मै क्षेत्रमा सम्भावना छ। म फिलिपिन्स जाँदाखेरि त्यहाँ एउटा नेपाल हुन सक्दछ। तर नेपाल त यो 3टा भौगोलिक अवस्था भएको हिमाल, पहाड र तराई यस्तो भएको यो देश संसारमा कमै छ। किन यति छोटो दूरीको यो 3टा जियोग्राफिकल लोकेसन, यसलाई हाम्रो त्यसका आफ्नै विशेषताहरू छन्, त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ। त्यसैले नेपालको सन्दर्भमा टुरिज्म प्रमोसनका धेरै सम्भावनाहरू, चाहे देशको पहिचानको, इतिहासको, संस्कृतिको पक्षको कुरा गर्नुहोस्, या नेपालमा विश्वमा कमाएको आफ्नो बेग्लै किसिमको पहिचानको कुरा भन्नुहोस्, यी सबै कारणले गर्दाखेरि हामीले ती क्षेत्रहरू के छन् त त्यसको पहिचान गर्नुपर्छ। र मैले भन्ने गरेको छु कि हामीले त्यो सबै कुरा गर्ने हो भने पहिलो हामी हेर्छौँ हिमालको पक्ष छ नै। ताल तलैयाको यो देश हो र ताल तलैयामा पोखराको रारा मात्रै होइन, तपाईँले चाहिँ त्यसपछि पर तपाईँले पोखराको फेवा मात्रै होइन,
मुगोको चाहिँ रारादेखि लिएर अझै संसारको सबभन्दा अग्लो तिलिचो हिमाल तिलिचो ताल पनि नेपालमै छ। त्यो तिलिचो ताल जस्तो ठाउँ संसारको सबभन्दा हाइएस्ट हुन्छ भएको पर्छ। त त्यो त्यस्तो किसिमको त्यो ताल भएको कुरा यी सबै चिजलाई जसरी मार्केटिङ हामीले गर्नुपर्ने हो त्यो मार्केटिङ गर्न सकेका छैन। योदेखि लिएर धेरै कुराको मार्केटिङ नै हुन सकेको छैन। ताल तलैयाको कुरादेखि लिएर अरू तपाईँले यही लुम्बिनीकै कुरा गर्ने हो भने पनि लुम्बिनीलाई हामीले जसरी मार्केटिङ गर्नुपर्ने हो गर्न सकेका छैन। लुम्बिनीको बुद्ध कहाँ जन्मे भन्ने कुरामा संसारका विभिन्न देशको पाठ्य पुस्तकमा भारतमा जन्मे लेखिएको छ, त्यसलाई हामीले काट्न सकेका छैनौँ। त्यसको निम्ति बल्ल नेपाली केहीहरूले बुद्ध वाज बर्न इन नेपाल भनेर फिल्म बनाएर संसारको विभिन्न देशमा देखाउँदै हिँड्नुपर्ने स्थिति बन्यो। भनेपछि हामीले त्यो लुम्बिनीमा मान्छेलाई कसरी आकर्षित गर्ने, विश्वमा रहेका मैले त सोच्दथेँ 80 करोड होलान् भनेर, आजको डाटा मैले हेर्दाखेरि त त्यो 80 करोड रहेनछ, त्यो सङ्ख्या कम रहेछ, 50 करोड मात्रै हुँदो रहेछ। भनेपछि बुद्ध धर्मावलम्बीहरू, तर हिन्दू धर्मावलम्बीहरू 1 अरबभन्दा बढी रहेछन्। तर पनि त्यो 50 करोडको सङ्ख्यामा रहेका बुद्ध धर्मावलम्बीहरू जो 10वटा देशहरूमा अहिले देखिएका छन्, तिनीहरूलाई हामीले नेपालमा वर्षमा जिन्दगीमा एक पटक पनि नेपालको भ्रमण गर्नलाई आकर्षित गर्न सक्ने हो भने त्यो कति आम्दानी हुन सक्दछ। जस्तै मक्का मदिनामा मुस्लिमहरूले त्यो गन्तव्य थलो हुन्छ। मसँग भनेका छन् त्यो के भन्छन् श्रीलङ्काका राष्ट्रपतिले, त्यसै गरी कम्बोडियाका प्रधानमन्त्रीले मलाई सिङ्गो परिवार सहित गएर त्यहाँ पूजा गर्ने मन छ र विशाल पूजाको आयोजना गर्ने मेरो इच्छा छ भनेपछि उनीहरू सबैलाई हामीले नेपालमा कसरी आकर्षित गर्न सक्दछौँ, लुम्बिनीलाई कसरी अझै आकर्षक थलो बनाउन सक्दछौँ। अहिले मलाई खुसी के लाग्यो भन्दाखेरि अहिले त्यहाँ विश्व ब्याङ्कले एउटा सहयोग गर्ने कुरा अगाडि सारेको रहेछ। त्यो के हो भने मायादेवी प्रसूति मार्ग। मायादेवीले जहाँ बुद्धलाई जन्म दिइन् त्यो थलोदेखि लिएर अनि तिलौराकोटको दरबारसम्म जाने बाटोलाई मायादेवी प्रसूति मार्गको रूपमा बनाउने। अनि यसले के हुन्छ भने ती बुद्ध धर्मावलम्बीहरू देशहरू भनेको त सम्पन्न देश नै परे, जापान भए पनि, थाई भए पनि, या अरू देशहरू भए पनि, चाइना भए पनि, ती देशका ती आमाहरू, गर्भवती महिलाहरू त्यो ठाउँमा आएर बच्चा जन्मियोस् भन्ने चाहना रहेछ। अनि बुद्धको जस्तै मेरो सन्तान होस् भन्ने चाहना राख्दा रहेछ। त त्यो एउटा हामीले गर्न सक्ने हो भने त्यो एउटा अर्को महत्त्वपूर्ण चाहिँ वास्तवमा आकर्षणको थलो हुन सक्दछ र यस्ता चिजहरूको बारेमा हाम्रो ध्यान जानुपर्छ। अहिले तिलौराकोट र बाणगङ्गा नदीको किनारमा पनि एउटा बेग्लै किसिमको प्लान डेभलप भइरहेको छ। त्यो प्लानलाई चाहिँ ल्याउन सक्ने हो भने लुम्बिनी मात्रै होइन, कपिलवस्तु मात्रै होइन, रामग्राम, यही रामग्रामदेखि लिएर देवदहसम्म यो 4टै क्षेत्र जुन लुम्बिनीसँग जोडिएको बुद्ध सर्किट मार्गलाई राम्रो ढङ्गले हामीले चाहिँ लान सक्ने हो भने एउटा ठुलो सङ्ख्यामा मानिसहरू आकर्षित हुन सक्दछन्। हिन्दू धर्मावलम्बीको निम्ति पनि त्यतिकै आशाको थलो छ। पूर्वको पाथिवरा देवीदेखि लिएर सुदूरपश्चिमको बडीमालिकासम्मका यी बिचका जम्मै पशुपतिदेखि लिएर मुक्तिनाथसम्म, यहाँ चत्राधामदेखि लिएर तपाईँले 101 जुन थलाहरू छन्, ठाउँहरू छन्, ती सबै ठाउँहरूमा त्रिवेणी धामसम्म र हामीले गोदावरी, सुदूरपश्चिमको गोदावरी, अझै म त अचम्म माने मैले, म डोटीमा एकचोटि जाँदाखेरि बडी केदार भन्ने ठाउँ रहेछ। वर्षमा एकचोटि मेला लाग्दो रहेछ, 2 लाख मान्छेहरू पुग्दा रहेछ। पारिपट्टि इन्डियाबाट पनि त्यत्तिकै मात्रामा, नेपालको पनि तराईका थारू समुदायहरू पनि त्यत्तिकै मात्रामा, अत्यन्तै विकट, त्यहाँ जान पनि धेरै गाह्रो। त्यो ठाउँमा हेलिकप्टरमा जाँदा त मलाई गाह्रो भयो भने त्यहाँबाट हिँड्नुपर्ने 2 किलोमिटर, त्यही पनि मान्छे हिँडेका छन् 2 दिन 3 दिन लगाएर। र इन्डियामा जस्तो बद्रीनाथ, केदारनाथ जस्तो धाम जस्तै यहाँ बडी केदार भन्दो रहेछ। त्यो यति राम्रो त्यहाँको चाहिँ आकर्षक थलो रहेछ। यस्ता ठाउँहरू धेरै छन् हामी, तर ती सबै चिजहरूको जसरी नेपालीहरूलाई नै जानकारी हुनुपर्ने हो, नेपालीहरूलाई पनि जानकारी छैन। नेपालीहरू बरु 4 धामको लागि भारतमा जान चाहन्छन्, तर नेपालको धामहरूको बारेमा राम्रो जानकारी पनि छैन।
त जुन छ इलाका त्यो इलाकामा मात्रै कन्फाइन छ, सीमित छ। सारा देशका नागरिकहरू छैनन् सुसूचित, विदेशकाहरू सूचित छन्। त्यस हुनाले हाम्रो यो विषयवस्तुको प्रचार गर्ने कुराहरू नै कम भएको छ। प्रचार गरेर त्यसले मार्केटिङ गर्नुपर्ने कुरा हो, त्यो कम भएको छ। मार्केटिङ गरेपछि मान्छे आउन थालेपछि होटलहरू खोल्न थाल्छन्, रेस्टुरेन्टहरू खोल्न थाल्छन्, त्यसपछि टुरिस्ट गाइडहरू आफै निर्माण आवश्यकता पर्न थालिहाल्छन्। यो सबै रोजगारीको नयाँ नयाँ क्षेत्रहरू त्यहाँ त्यसले आफै तयार गर्छ, बजारहरू विकास गर्न थाल्छ। यी जम्मै चिजहरूको निम्ति जसरी वास्तवमा योजना बनाएर लाग्नुपर्ने हो त्यो हामी लाग्न सकेका छैनौँ। यस अर्थमा हाम्रो हिमालको कुरा एउटा मैले भने, दोस्रो भनेको चाहिँ ताल तलैयाको थलो यो देश नेपाल भने, तेस्रो हिमनदीहरू बगिरहेको यो अवस्था छ, चौथो भनेको यहाँ विभिन्न भाषा संस्कृतिका 126वटा जात जातिको थलो यो नेपाल। त त्यसको हामीले एउटा म्युजियम पनि बनाउन सकेका छैनौँ। योभन्दा लाजमर्दो कुरो केही पनि छैन। हिन्दूहरूको भूमि, बुद्धहरूको यो देश, यो थलो, र त्यसपछि प्राकृतिक वन जहाँ जनावर, बायोडाइभर्सिटी, जडीबुटी, चराचुरुङ्गी, यी गैडा, बाघ, बाँदर, घडियाल लगायतका एक चिज मान्छे हेर्ने बेग्लै टुरिस्टहरू हुन सक्दछन्। यसका अलावा हामीले भन्ने हो भने ऐतिहासिक थलोहरू हामी कहाँ चाहिँ त्यत्र ब्रिटिसहरूले नेपाललाई कब्जा गर्न खोज्दाखेरि युद्धको मोर्चामा डटेर पराजित गरेका यहाँका 101 गढीहरू, चाहे त्यो मकवानपुर गढी होस् या चाहे त्यो सिन्धुली गढी होस्, ती सबै पनि हामीले चाहिँ राम्रो ढङ्गले प्रचार गर्न सक्ने हो भने नेपालको आफ्नै गौरव गाथाको प्रचार पनि हुन सक्ने थियो। त्यसै गरी हामीले हाम्रो छुरेको किनारमा एकदम पुरै पानीलाई को पोखरी नै पोखरी बनाइदिने हो भने, पानी जम्मा गर्न थाल्ने हो भने तराईका भूभाग सिंचित हुने मात्रै होइनन्, त्यहाँ राम्रो बोटिङ हुन सक्दछ, माछा पालन हुन सक्दछ, मान्छे आउन सक्दछन्। अहिले सर्लाहीमा त्यहाँ एउटा के भन्छन् बागमती नगरपालिकामा भरत ताल बनाएका रहेछ। मैले नाम धेरै सुनेको थिएँ, मेरी छिमेकी हुँदाहुँदै पनि अस्ति म गएँ, हेरेको त ओहो कति राम्रो। बागमती नोड लगाएको के थियो भन्दाखेरि केही सङ्ग्रहालयहरूमा ध्यान जाओस्। नानहेटी सङ्ग्रहालयलाई हामीले एउटा ग्रान्ड सङ्ग्रहालयको रूपमा विकास गरौँ। त्यो ग्रान्ड सङ्ग्रहालयको रूपमा नेपालको इतिहासको सुरुदेखि लिएर नेपालको आजसम्मको इतिहासको खास गरिकन राजतन्त्रको समाप्ति भएसम्मको कालको जम्मै चिजहरू त्यहाँ देख्न पाइयोस्। चाहे त्यो त्यतिखेरको विभिन्न राजा महाराजाहरूको वंशको शासन होस्, ती वंशको शासनमा चाहे किरात वंशको शासन होस्, लिच्छवी वंशको शासन होस्, चाहे के भन्छन् यो यादव वंश होस्, महिषपाल वंश होस्, सेन वंश होस्, यी जम्मै शासनहरूको कालका जम्मै झलकहरू देखिने गरी कसरी उनीहरूले 700 वर्ष, कसरी उनीहरूले 600 वर्ष, कसरी उनीहरूले 500 वर्ष, कसरी उनीहरूले 300 वर्ष शासन सञ्चालन गरे, त्यो बेलाको अवस्था कस्तो थियो त्यो हेर्नका लागि विदेशीहरू त्यहाँ ओइरो लागौँ, त्यस्तो बनाउँ त हामीले नयाँहेटी म्युजियमलाई। त्यहाँ अरू बाहिरका कुनै पनि संरचना रहन नदिउँ, त्यो नितान्त रूपमा त्यो नयाँहेटीको म्युजियम बनाऊँ, गणतन्त्रको म्युजियम छुट्टै बनाऊँ, एउटा नयाँ हामीले बनाऊँ। हामीले राजाले बनाउने नयाँहेटी, त्यसबाहेक हामी एउटा नयाँ म्युजियम बनाउने हुती नहुने त्यस्तो खालको हुन्छ भनेर मैले अब त्यो बेला पनि बनाउन खोज्दाखेरि रोक्ने काम मैले नै गरेको हुँ, तर फेरि लुकेर अर्को ठाउँमा बनाइदिइहालेछ। अब यस्तो यो देश छ कस्तो गाह्रो भनेपछि जातीय सङ्ग्रहालय त्यस्तै 126वटा जात जातिका जन्मदेखि लिएर मृत्युसम्मका जम्मै संस्कारलाई राखेर, जीवन सञ्चालनका उसका उपायहरू राखेर हामीले त्यो राख्न सक्ने भने चीनलेको जातीय सङ्ग्रहालय, अनि मलेसियाको चाहिँ तपाईँको प्रादेशिक सङ्ग्रहालय, प्रदेश सङ्ग्रहालय, यी सबै चिज त हामीले बाट शिक्षा त लिन सक्छौँ, प्रेरणा त लिन सक्छौँ, त यी सबै गर्न सकेका छैनौँ। राम्रो भएको छ कि कमसेकम पर्वतीय सङ्ग्रहालय हामीले पोखरामा खोलेका छौँ। त अब हामीले वास्तवमा एउटा हिन्दू धर्मको पनि सङ्ग्रहालय खोल्नुपर्छ, ओपन सङ्ग्रहालय भन्नमा लागेको छ। ओपन सङ्ग्रहालय कस्तो गर्नुपर्छ भने त्यहाँ पाथिभरादेखि लिएर बढी मालिकासम्मका जम्मै देवताहरू, मैले गएर कतिपय ठाउँमा भने महादेवका जति पनि स्वरूपमा नेपालमा पाइन्छन्, देवीका जति पनि स्वरूप पाइन्छन्, तिनीहरूको बेग्ला बेग्लै रूपहरू कुन ठाउँमा को छन् ती सबै गर्नुहोस्। म बस्ने ठाउँ कोटेश्वर महादेव छ भने, अनि रौतहट जिल्लामा जाने मुन्तर महादेव छ भने, त ती सबैका के रूपहरू हुन सक्दछन्।
त्यो के कारणले प्रसिद्ध छ, के कारणले त्यसको ऐतिहासिक महत्त्व छ, वेदमा त्यसको चर्चा छ कि छैन, पुराणमा कुनै चर्चा छ कि छैन, अरू कुनै के भन्छ धार्मिक हिसाबले यसको महत्त्व छ कि छैन, यो भनेर नेपालीहरूलाई र विदेशी हिन्दूहरूलाई पनि आकर्षित गर्न सक्दछौँ र विदेशमा जानु पर्दैन। नेपालकै सबै त्यो देवी देवताको एउटै साझा थलोमा हामी जम्मैको प्रतिमूर्ति बनाउन सक्दछौँ। त्यो प्रतिमूर्ति बनाएर त्यसलाई आकर्षणको थलो बनाउन सक्दछौँ भनेर मैले बार बार पनि भनिरहेको छु, अहिले पनि तपाईँहरूको बिचमा मैले राखेको छु। यी सबै सन्दर्भमा भन्ने हो भने वास्तवमा नेपालमा सुरक्षित र आकर्षक यो टुरिस्ट डेस्टिनेसन बनाउनका लागि आवश्यक सुविधा प्रदान गर्दै त्यसलाई सहज बनाउनका लागि हामीले लाग्नुपर्ने र क्वालिटीको टुरिस्टहरूलाई आकर्षित गर्ने कुराहरू गर्दै लाग्नुपर्नेमा हाम्रो यहाँसम्म कि पशुपतिनाथ पनि को तपाईँको परिसरहरू भयो भने गाडी राख्ने ठाउँमा पनि हिलो छ। कस्तो लाज मर्दो छ भने केही पनि गर्न सकिने अवस्था बनिरहेको छैन। यी सबै चिजले के देखिरहेछ भन्दाखेरि हामीले टोटल ओभरहाउलिङ गर्ने बाहेक नभए एउटाले कहाँ समस्या खडा गरिदिन्छ, अर्कोले कहाँ समस्या खडा गरिदिन्छ, ठ्याक्क जान्छ अदालतमा, अदालतले ठ्याक्क रोकिदिन्छ, अनि सरकार निरीह भएर बसेको हुन्छ। भनेपछि अदालत विकास प्रेमी हुनुपर्दछ। विकास के हुन्छ? यहाँ तपाईँले पर्यटनको पक्ष बाहेक नागरिक उड्डयनको कुरा राख्नुभयो, तर पर्यटनसँग गम्भीर रूपमा जोडिएको विषय निजगढ विमानस्थल हो। त्यो निजगढ विमानस्थलको कुनै विकल्प छैन, त्यो लुम्बिनी पनि होइन र त्यसै पोखरा त छँदै छैन र पोखरामा जति लगानी गरेका छौँ त्यो उठ्नेवाला छैन धेरै वर्षसम्म। किन भन्दाखेरि त्यसले जसरी चाहिँ त्यो पाउनु पर्ने त्यो पोखरामा जाने टुरिस्टहरूको फ्लो हुनुपर्ने हो, त्यो फ्लोको अहिलेको अवस्थालाई हेर्दाखेरि पोखराले त्यो भ्याउन सक्दैन। तुलनात्मक रूपमा लुम्बिनी केही चल्ला, तर लुम्बिनी यस्तो ठाउँमा छ जहाँ तपाईँको एयर ट्राफिक तपाईँको नेपालको भूमिमा हुँदैन, त्यो इन्डिया छुन्छ। इन्डियाले कतिखेर समस्या खडा गर्छ अनि अहिले पनि 20 मिनटको समय लम्बिँदो रहेछ, त्यसपछि सिमराबाट भएर बल्ल त्यहाँ जानुपर्छ भने सबै चिजलाई हेर्दाखेरि हाम्रो यो के भन्छ निजगढ नै हो। तर त्यो निजगढ नै बनाउन दिनको लागि यत्र षड्यन्त्र किन भइरहेको छ? किन मैले त्यो बेलामा के कोसिस गरेको थिएँ भने अरू ठाउँमा नबनाउने, निजगढमै बनाउने, अनि त्यसपछि बिचबाट फाइल छिर्दो रहेछ कहाँ कहाँ हो कहाँ कहाँ। यो सरकारको कुरा त थाहै नपाउँदो रहेछ, तपाईँलाई थाहा छैन भन्दो रहेछ। त्यो ब्युरोक्रेसीका तपाईँहरू हुनुहुन्छ होला। अब त्यो अनि त्यसपछि कहाँ कहाँबाट के सेटिङमा चाहिँ चल्दो रहेछ, यो सबैले गर्दाखेरि यो जम्मै अब पो थाहा पाउन थालियो। अब थाहा भएको छ अनि त्यसपछि अनि बल्ल डराउने स्थिति हुन्छ। बिना डरको र बदमासी गर्नेलाई, बिना प्रेरणाको आदर्श र लक्ष्य राख्नेलाई यो हाम्रो यो देश अगाडि बढ्न सक्दैन। त्यस हुनाले हामीले एउटा क्लियर भिजन राखौँ, हामीसँग रहेका सम्भावनालाई ध्यानमा राखौँ, समस्या के छन् त्यसलाई खोजौँ, चुनौती के छन् त्यसलाई पत्ता लगाऊँ र जुन हिसाबले तपाईँले अगाडि सार्नु भएको छ विशाल सम्भावनालाई पुरा गर्नको लागि लाग्दाखेरि हामीले वास्तवमा यो देशलाई सुन्दर, अति सुन्दर समृद्ध देश बनाउन सक्दछौँ, विदेशीहरूको आकर्षकको थलो बनाउन सक्दछौँ, नेपालको मान मर्यादा बढाउन सक्दछौँ र नेपालीहरूको जीवनस्तरलाई राम्रो बनाउन सक्छौँ। त्यस कार्यमा हामी सबै मिलेर अगाडि बढौँ।